सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। अनि सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै राम्रै नै छु। र आज चाहिँ म मेरो गोप्रो Hero8 ब्ल्याक र बोयाको माइकको अनबक्सिङ गर्न गइरहेको छु है। अनि यो चाहिँ मैले हिजो बाई गरेको, थमेलमा गएर किनेको मैले यो है। अनि त्यसपछि मलाई यो गोप्रोलाई चाहिँ मलाई ट्याक्कै 51,500 पर्यो है। अनि त्यसपछि मलाई यो बोयाकोलाई चाहिँ यो 4,500 पर्यो। 5,000 भनेको थियो, जस त्यसलाई 500 रुपियाँ नदिएको मैले होइन। त्यही हो है। अनि म आज यसलाई अनबक्सिङ गर्छु, त्यही हो है आजको भिडियो चाहिँ। अनि यदि मेरो च्यानलमा आज कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र हामी अहिले 600 फ्यामिली भइसकेका छौँ है, त्यसको लागि धेरै धेरै थ्याङ्क यू सबैजनालाई भित्रैबाट है, एकदमै खुसी लागेको छ। त्यही हो, अनबक्स गरौँ है त। 3, 2, 1। र यो चाहिँ हाम्रो अब चाहिँ म अनबक्स गर्न गइरहेको छु है। अनि यो चाहिँ मैले अघि भर्खर गएर किनेर लिएर आएको एमसीलाई हेलमेटमा टाल्नुको लागि। यसको भिडियो चाहिँ म भोलि हाल्छु होला सायद, साइडमा राखिदिन्छु अहिलेको लागि है। अनि गोप्रो चाहिँ यसपछि यो चाहिँ सेकेन्डमा म अनबक्सिङ गर्छु है। फर्स्टमा चाहिँ म एकछिन साइडमा होस्। फर्स्टमा चाहिँ म यहाँ बोयाको माइक्रोफोनको अनबक्सिङ गर्छु है। यो चाहिँ मलाई 4,500 पर्यो। खासै त्यस यो मैले क्याननको लागि लिएको हो है। कस्तो हुँदो रहेछ, के बिस्कुटको कागज जस्तै हुँदो रहेछ, बिस्कुटकै यो कागज के छ। अलि धेरै हालेर दिनुपर्छ नि यार, कति थोरै हालेर। वारेन्टी कार्ड आउँदो रहेछ है। बत्ती छैन केटा हो, त्यसैले मैले यहाँ राम्रो गर्न सकेको छैन, सरी है। बत्ती नगएर यो बोयाको त्यो किताब है पढ्नको लागि। अनि यो चाहिँ त्यही चिज हो जुन चिज हामीले खोजिरहेको थियौँ धेरै अघिदेखि। राम्रो छ, लेदर, प्योर लेदर हो कि क्या हो अरे आज। बोया कम्पनीको है, यहाँ बोयै लेखा हुन्छ। यो चाहिँ तपाईँको डिएसएलआरमा एउटा क्यामेरामा जोडिन्छ, एउटा यहाँ जोडिन्छ है। यति हो। अनि यो भइहाल्यो, यो बुझिहाल्छ, जसले पनि बुझ्छ। यो नबुझ्ने कोही छैन होला, यो नभइकन के अडिन्थ्यो र होइन। त्यही हो। अनि यो मैले एउटै पसलबाट किनेँ हो। यो चाहिँ मेरो गोप्रोको हेलमेटमा हाल्ने है, हेलमेटको माउन्ट हो। र अब स्ट्रन फर उसको पाली हो है। यसलाई चाहिँ कडाइ गरेर अनबक्स गर्नुपर्छ है त। र अब गोप्रोको अनबक्स गरौँ है। Hero8 ब्ल्याक मलाई यो कसम भने आजभन्दा 6 महिना अगाडिदेखि किन्न मन थियो, तर यो धेवा नभएर कति रोकेको थियो है। थ्याङ्क्स टु माई पापा अनि मम्मी है। यो के भन्ने थ्याङ्क्स। त्यही हो, प्रिटी एक्साइटेड होइन, भइहाल्छ जो पनि। तर बाँच्ने खतरा आउने भने नआएको, तर कसम एक हप्तापछि मलाई यसको बालै लाग्दैन, ख्याल्दिनँ हुन्छ यताउता कहाँ। खोलिदिउँ है त केटा, खोलिदिउँ है। ओ माई गड। अनि यही चिज हो नि त नि हामीलाई चाहिएको भने। त्यही हो, खोलौँ न यसलाई पनि होइन, तर पढौँ न यार के लेखेको छ। केही हावातालमा गोप्रो अहिले 5 मिनटमा बिग्रियो भने त फेरि। त्यो बेला एमपी फोकस 3080 पनि खिच्छ अहिले। आमा स्लो मो 18:2 आमा भयो स्मुथ टाइम। लाइभ स्ट्रिमिङ पनि 1080 गर्दो रहेछ केटा। सही यार, सही पढ्दिनु नपढ्दिनु। यो हेरौँ गर्दिनु।
खोलेर के छ यहाँभित्र यसो खोलिँदो रहेछ है यहाँभित्र चाहिँ जुत्तामा त्यो जुत्ता किन्दा हाल्छ नि त्यो ड्यान्सहरू किन्दा त्यस्तो रहेछ धनी भयो कि अब अनि केटा एकछिन गोप्रोलाई भित्र राखेँ है मैले अघि तपाईँहरूलाई अरू देखेको थिएँ यो चार्जर यो चार्जर त जसले पनि बुझ्छ है चार्जर डिसी चार्जर हेर्न सक्नुहुन्छ है अलि अर्कै खालको हुँदो रहेछ अनि त्यसपछि यो सब तपाईँहरू अब यदि पढ्नमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँ यहाँ पढ्नुहोस् गोप्रोको युजहरू सबै दिएको छ है कसरी युज गर्ने सबै भनिदिएको छ पढ्नुपर्छ यो चाहिँ पढ्नै पर्छ महँगो सामान हो तर मैले चाहिँ थाहा छ हल्का फुल्का युट्युबतिर हेर्दा थाहा भइसक्यो किताब पनि छ यहाँ है तपाईँहरूलाई यो कोरोनाको टाइममा यो अब केही काम छैन भने यो पढेर बस्नु सक्नुहुन्छ किन्यो भने यो निड हेल्प केही हेल्प चाहियो भने वेबसाइटहरूको बारेमा दिएको छ यहाँ वेबसाइट गोप्रोको वेबसाइटहरू चाहिँ टन्नै वेबसाइट त्यही हो केटाकेटीको सब यही हो अनि गोप्रोको स्टिकर थियो मैले त्यो चाहिँ हालिदिइसकेँ जान्ने भएर अहिले हेर्न सक्नुहुन्छ यहाँ र यहाँ टालिदिएछ पछाडि ठिकै देखिरहेछ त्यही हो गोप्रो हेरौँ मेन त गोप्रो हेरौँ न खोलेर त्यो खोल्दाखेरि चाहिँ होइन यस्तो यहाँनिर यहाँ पुल भनेर लेखा हुन्छ यहाँनिर यस्तोमा लाइट छैन नत्र म दामी देखेको बत्ती आएकै छैन अझै यसमा तान्ने होइन अनि यहाँबाट यस्तो यहाँ प्रेस गर्ने या भित्रपट्टि प्रेस गरेर पछाडि ढगाल्ने यस्तो प्रेस गर्ने अनि पछाडि ढगाल्ने है त्यसो गरेर चाहिँ के हुन्छ भने तपाईँको गोप्रो खुल्छ होइन भन्नाले बाहिर निक्लिन्छ भन्नु खोजाइ यो बाहिर निक्ल्यो यस्तो भयो हाम्रो गोप्रो यस्तो देखिँदो रहेछ राम्रो देखाएको छ आई लभ यु राम्रो स्थिति अन गरेर हेरौँ है कहाँबाट अन गर्ने ओहो हो बाबाले यार बाबा एक सर्टेड दामी भयो कस्तो स्मुथ क्या तर कस्तो दामी देख्ने हेर्नु नि मलाई देख्छ कि त्यो देख्छ कि देख्दैन हेर्नु हेलो सही हो है र मैले अब यो भोलि अर्को भिडियो हाल्छु होला सायद हेलमेटमा माउन्ट गर्ने सोचिरहेछु यहाँनिर यस्तो देख्छ मलाई यस्तो राख्छु होला सायद मैले यहाँ राख्छु होला यहाँ राख्छु सो कहाँ राखौँ कमेन्ट डाउन है कहाँ राख्दा अलिक बेटर देख्ला यहाँ राख्ने सोचिरहेको छु सो त्यही हो स्टे ट्युन अब राम्रो भ्लगहरू ल्याउनु म खोज्ने छु अवश्य अहिले जस आजको भिडियो चाहिँ यति नै हो है यो माइकको भयो यो भयो अब म यो माइक एकचोटि फिट गरेर फेरि एकचोटि तपाईँहरूसँग बिदाई माग्छु सो चेक गर्नुहोस् माइक बिना र अब माइक हालेपछि आवाज कस्तो आउँछ है त्यही हो अब यसको चाहिँ भोलि म एउटा सानो भ्लग बनाउँला अर्को अनि हेलमेटमा त्यो भोलि गर्नु छ सबै काम त्यही हो है त्यसपछि ल म अब यो फिल गर्छु अनि त्यसपछि बोल्छु यसको हेरौँ 4500को अडियो कतिको गतिलो हुँदो रहेछ होइन त्यही हो अब चाहिँ अब बोल्छु म होइन अब यसपछि बोलेको चाहिँ सब योबाट बोलेको है 3 2 1 ओ माई गड सो आई विस केही चेन्ज भयो होला है भोइस मैले माइक हालिसकेँ केही चेन्ज भइरह भयो होला 4500 तिरेछ भएन भने त मासला भयो कि भएन कमेन्ट नआउनु है गाइज भएन भने म माइक फिर्ता लग्छु फेरि त्यही हो होइन आजको भिडियो यति नै अनबक्स गरियो गोप्रो सबै अनबक्स गरियो अब तिमी पनि पुरानो भयो अब यो नि पुरानो भइसक्यो यसको त पुरै नगरौँ म यहाँ हालेर बोलिरहेको छु यो नि थोत्रै भयो यो सब अब यो भाँडा यो थन्किन्छ त्यही हो होइन अब भोलि अर्को एउटा भिडियो म बनाउँछु अर्को नि एउटा भिडियो आउँछ त्यो गोप्रो जस आइडिया हुन्छ सबैलाई हेर्नुहोस् होइन गोप्रोमा कसरी चाहिँ त्यो माउन्ट गर्ने क्या हेलमेटमा त्यो भिडियो म हाल्छु है त्यही हो थ्याङ्क यू सो मच यो भिडियो हेरिदिनु भएकोमा अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस् गर्नु भएको छैन भने थ्याङ्क यू सो मच है सबैजनालाई
SKB है पिस है सबैजनालाई भन्नै बिर्सेछ